नमस्ते। म स्वामी पुष्कल हजुरको सामु उपस्थित भएको छु। आज म चर्चा गर्नेछु मनोभावनाको विषयमा। विगत केही दिनदेखि मैले सङ्कल्प विज्ञानको बारेमा चर्चा गरिरहेको छु। यो तेस्रो भिडियो हो जहाँ सङ्कल्प विज्ञानलाई मनोभावनाले कसरी प्रभाव पार्दछ यो विषयमा आज म चर्चा गर्न खोजिरहेको छु। हाम्रो मन र हाम्रो भावनाले हाम्रो व्यक्तित्वलाई, हाम्रो कर्मलाई, हाम्रो जीवनलाई, हाम्रो सफलतालाई प्रभाव पार्छ भन्ने कुरा यसभन्दा अघिको हामीले भिडियोहरूबाट थाहा पायौँ। हामीले सोचेको कुरालाई हामीले विचार र भावनाले कि त सकारात्मक प्रभाव पार्छ कि त नकारात्मक प्रभाव पार्छ। त्यसैले हाम्रो मन र भावनालाई संयुक्त रूपमा मनोभावना, विचार र भावनाको जोडलाई हामीले मनोभावना भन्ने शब्दको रूपमा, टर्मोलोजीको रूपमा हामीले यहाँ प्रयोग गरेको छु। मैले मनोभावनाले कसरी प्रभाव पार्छ भन्ने कुरालाई सोच्नु पर्दा हामीले विगतमा हाम्रा ऋषिमुनिहरूको कुरालाई, सन्तजनहरूको कुरालाई, त्यसपछि थुप्रै राइटरहरूले लेख्नुभएको कुरालाई मैले उल्लेख गर्न चाहन्छु। धेरै परापूर्व कालमा ऋषिमुनिहरूले मन्त्रहरू बनाउनु भएको थियो। ती मन्त्रहरूलाई यति पटक जप्नु भनेर तरिका पनि बताउनु भएको थियो। ती मन्त्रहरूले हाम्रो मन र भावनालाई प्रभाव पार्थे। त्यसकारण ती मन्त्रहरूको ठुलो एउटा सकारात्मक प्रभाव पर्थ्यो र मानिसलाई छिटो स्वास्थ्य हासिल गर्नलाई, धन हासिल गर्नलाई, आफूमा ऊर्जा बढाउनलाई, शक्ति बढाउनलाई पक्कै पनि मन्त्रले सहयोग गर्थ्यो। शान्ति बढाउनलाई, हार्मोनी क्रिएट गर्नलाई, एउटा वातावरणलाई अझै सुन्दर बनाउनलाई ती मन्त्रहरूको सकारात्मक प्रभाव हुन्थ्यो। त्यसरी जसरी हिन्दू परम्पराहरू, अरू थुप्रै परम्परामा मन्त्रहरूको प्रयोग हुन्छ, त्यसरी नै अहिले पनि हामीले देख्छौँ विदेशमा एफर्मेसन भनेर पोजिटिभ सेन्टेन्सहरू रिपिटेसन गर्ने, पोजिटिभ कुराहरूलाई लेख्ने, कतिचोटि लेख्ने र पोजिटिभ कुरालाई दैनिक काउन्ट गर्ने मेथडहरू अपनाएको देखिन्छ। त्यसलाई एफर्मेसनको रूपमा विदेशमा, अरू देशहरूमा प्रयोग गरेको देखिन्छ भने थुप्रै यस्ता राइटरहरू हुनुहुन्छ। जस्तै हामीलाई थाहा भएको राइटर चाहिँ रिसेन्टली केही दशक अगाडि चर्चामा आउनुभएको एकजना राइटर हुनुहुन्छ। उहाँले थुप्रै किताबहरू लेख्नुभएको छ। उहाँको नाम रन्डा बर्न हो। उहाँले लेख्नुभएको किताब एउटा सेक्रेट छ। दोस्रो चाहिँ हाम्रो पावर, म्याजिक, हिरो भन्ने किताबहरू लेख्नु भएको छ। यो किताबको विषयमा हामीले चर्चा गर्दा के पाउँछौँ भनेदेखि यो किताबमा सेक्रेट भन्ने किताबमा चाहिँ उहाँले म्यानिफेस्टेसनको बारेमा कुरा गर्नुभएको छ भनेदेखि पावर भन्ने किताबमा उहाँले चाहिँ हाम्रो फिलिङलाई प्रयोग गरेर, हाम्रो आफ्नो फिलिङलाई प्रयोग गरेर चिजहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा मेन्सन गर्नुभएको छ। म्याजिक भन्ने किताबमा चाहिँ कुनै पनि चिज हामीसँग जे छ त्यसप्रति यदि हामीले चाहिँ कृतज्ञता, अभाव व्यक्त गर्छौँ भने हामीले प्राप्त गर्छौँ भन्ने कुराहरू म्याजिक भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। यसरी रन्डा बेयरको किताबहरू पढ्दाखेरि के थाहा हुन्छ भने यदि हामीले हृदयदेखि नै फिल गर्छौँ र त्यो चिजलाई प्राप्त गरेको फिल गर्छौँ, त्यो चिजलाई प्रति एउटा अट्र्याक्सन बनाउँछौँ भने ती चिजहरू हामीले हासिल गर्छौँ भनेर रन्डा बेयरले आफ्नो पुस्तकमा भन्नुभएको छ। त्यस्तै गरी अर्को एकजना व्यक्ति एकदमै फेमस हुनुहुन्छ, कतिपय व्यक्तिहरू परिचित हुनु सक्नु होला। नेभिल गोडार्डले आफ्नो स्पिचहरूमा पावर अफ एजम्पसन भनेर उहाँले एउटा प्रिन्सिपल निकाल्नु भएको छ। जुन प्रिन्सिपलले के भन्छ भनेदेखि तपाईँले जे चिज चाहनुहुन्छ त्यो चिज प्राप्त गरिसकेको फिल गर्नुहोस्। त्यो चिज जुन चिज चाहनुहुन्छ त्यो चिज प्राप्त गर्दाखेरि कस्तो महसुस हुन्छ त्यो चिज अहिले नै फिल गर्नुहोस् र साँच्चैकै हृदयदेखि बिलिभ गर्नुहुन्छ भने त्यो चिज तपाईँले ढिलो चाँडो प्राप्त गर्नुहुन्छ भनेर नेभिल गोडार्डले आफ्नो किताबमा, आफ्नो भिडियोहरूमा उल्लेख गर्नुभएको छ।
त्यसै गरी विचार विज्ञान खपडर बाबाले आफ्नो विचार विज्ञानमा विचारको शक्तिलाई र भावनाको शक्तिलाई मेन्सन गर्नुभएको छ। सकारात्मक रूपमा विचार र भावनालाई हामीले प्रयोग गर्यौँ भने पक्कै पनि हाम्रो कर्मसिद्धि हुन्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। र यस्तै ठुलो राइटरहरूको बारेमा कुरा गर्दाखेरि नर्मन भिसेन्ट पील हुनुहुन्छ, जसले उहाँको एकदमै फेमस किताब चाहिँ पावर अफ पोजिटिभ थिङ्किङ, पावर अफ पोजिटिभ इमेजिनेसन भन्ने बुकमा पनि उहाँले विचार र भावनाको कुरालाई उल्लेख गर्नुभएको छ। र यसरी हामीले किताबहरू, सन्तजनको कुराहरूलाई लिएर साँच्चै मनोविदको कुरा गर्दाखेरि जेसेफ मर्फीले पावर अफ सबकन्सियस माइन्ड लेख्नु भएको छ, त्यसमा पनि उहाँले चाहिँ मनोभावनाको कुराहरूलाई उल्लेख गर्नुभएको छ। मनोभावनालाई विदेशमा कसैले एफर्मेसन भन्नुहुन्छ, कसैले चाहिँ त्यसलाई अरू फर्ममा पनि बताएको हुन सक्नुहुन्छ। अहिले मैले डाइरेक्ट के कुरा गर्न खोजेँ, मनोभावना। यो मनोभावनालाई चाहिँ यहाँ पहिलाका सन्तजनहरूले ध्यानको माध्यमबाट पनि धारणाको रूपमा पनि गहिरो ध्यानमा जानलाई, स्वास्थ्य हासिल गर्नलाई पनि प्रयोग गरिएको पाइन्छ। गहिरो ध्यानमा वा योग निन्द्रामा आफ्नो मनोभावनालाई हृदयदेखि नै हामीले व्यक्त गर्यौँ भने त्यसले पोजिटिभ पक्कै पनि एउटा सकारात्मक प्रभाव परेको देखिएको छ। त्यसकारण चाहिँ यो मनोभावनालाई चाहिँ एकदमै राम्ररी प्रयोग गर्न जान्यौँ भने पक्कै पनि हामीले आफ्नो सङ्कल्प विज्ञानलाई, आफ्नो सङ्कल्पलाई हासिल गर्न सक्छौँ। त्यसकारण मनोभावनालाई प्रयोग गर्ने थुप्रै विधिहरू छन्। ती विधिहरूमा लेखेर हुन्छ कि, त्यसलाई फिल गरेर हुन्छ कि, त्यसलाई चाहिँ दैनिक रिपिटेसन गरेर हुन्छ कि, के गरेर त्यो गर्न सकिन्छ, यो विषयमा मैले चाहिँ इन्डिभिजुअली त्यस्ता मेथडहरूको बारेमा पनि आउने दिनहरूमा मैले चर्चा गर्नेछु। आज यो भिडियोमा मैले सेयर गर्न खोजेको के भनेदेखि मनोभावना बहुत एकदमै इम्पोर्टेन्ट छ। मनोभावनालाई बुझ्न जरुरी छ। सङ्कल्प विज्ञानमा मनोभावनाको महत्त्व छ। यो कुरा मैले यति सेयर गर्न खोजेँ। हस् त, धन्यवाद। नमस्ते।